हेलो एभ्रिवान, योपालि चाहिँ हामी नागाल्यान्ड आएको छौँ अनि योपालि चाहिँ हामी जुको भ्याली पनि ट्रेक गर्ने अन्तखेरि हर्नबिल पनि सँगै भ्याउने भनेर चाहिँ दुईटै सोचेर चाहिँ आएको छौँ। अन्त अहिले चाहिँ हामीहरू एयरपोर्ट आइसकेको छौँ दिमापुर ल्यान्ड गरेर। अब हामी गाडी लिएर चाहिँ विश्वमा भन्ने जग्गा जाँदैछौँ। त्यो चाहिँ यहाँबाट 3-4 घन्टा लाग्छ अरे, किनभने अहिले अलिक ट्राफिक पनि छ अरे हर्नबिलले गर्दाखेरि। यसपालिको हाम्रो नागाल्यान्ड ट्रिपको सुरुवात हामी जुको भ्याली ट्रेकबाट गर्नेछौँ। यस ट्रेकको 2वटा ट्रेकिङ रुट्सहरू छन्। पहिलो जखामा हुँदै र दोस्रो विश्वमा हुँदै। हामीले चाहिँ डिसाइड गरेको छौँ विश्वमा, त्यसै कारण आज हामी विश्वमासम्म पुग्नेछौँ। बाटोमा एकछिन गाडी रोकेर हामीले ट्रेकमा आवश्यक हुने केही सामानहरू लियौँ। अब नागाल्यान्डको है अहिले चाहिँ हामी पेसामा आइपुग्यौँ अनि एन्टर गरिसकेको छौँ। अन्त यहाँ चाहिँ अहिले हामी लन्च ब्रेकको लागि रोकेको छौँ। हामीले खानाहरू अर्डर दिइरहेको छौँ अनि त्यही अहिले चाहिँ पाक्दैछ, हामीले वेट गर्दैछौँ। अन्त अहिलेसम्म चाहिँ वेदर पनि ठिकैको छ, बेसी जाडो पनि छैन, गरम पनि छैन। अन्त यस, वी आर लभिङ इट। फेसामामा लन्च खाएर अहिले चाहिँ हामी किग्वेमा अनि जखामा भिलेज हुँदै विश्वमा पुग्न लागेका छौँ। अहिले चाहिँ हामीहरू आजको हाम्रो डेस्टिनेसन डे 1 को विश्वमा आइपुगेको छौँ। अनि यहाँनिर चाहिँ यो क्याम्प साइट रहेछ। अनि जुको भ्याली ट्रेक गर्नु जानेहरू चाहिँ प्रायःहरू चाहिँ कोइमामा बस्ने गर्छ। अन्त हामीले चाहिँ डिसाइड गर्यौँ यहाँ बस्ने। यहाँबाट चाहिँ भोलि अलिक नजिक पर्छ, अन्त टाइम पनि सेभ हुन्छ। त्यही लागि चाहिँ हामीहरू यहाँ बस्नेछौँ आज। यहाँ चाहिँ क्याम्प साइट चाहिँ कस्तो क्युट रहेछ, सानो हट्सहरू रहेछ। अनि अहिले चाहिँ पुरा जाडो भइरहेछ, 4 बजिरहेको छ। यो तपाईँको किग्वेमा एन्टर गरेपछि चाहिँ एकदमै वेदर
निकै जाडो रहेछ यस्तो हेर्दा चाहिँ भोलि जुको भ्यालीमा चाहिँ झनै बेसी जाडो हुने रहेछ यहाँ एकदमै जाडो बेसी भएकोले क्याम्पको दाइहरूले हाम्रो लागि आगो जलाइदिनु भयो आम्मा क्या रन्क्यो है अहिले चाहिँ म होमस्टेको किचनमा छु क्याम्प साइटमा अनि पाक्दैछ यहाँ दालमा चाहिँ इस्कुस हालेको छ भाइले चाहिँ दाल र भात चाहिँ भाइले बनायो अनि सब्जी चाहिँ मैले बनाउन आँटेको केही काम गर्नु छैन आगो मात्रै ताप्नु अल्छी लागेको चाहिँ म पकाउँछु भनेको अब कस्तो चाहिँ हुन्छ थाहा छैन अब आलु पकाउने आलु धोएर रेडी छ मसुरी दालमा इस्कुस हालेछ पानी धेरै रहेछ खाना अर्डरतिर मात्रै बनाउँछ नि त नाम लेखेर होइन भोलि भाइसित पुग्यो भने चाहिँ अर्डरतिर हाम्रो खाना भनेको नि 2 घन्टा छुट्टै जाउँ अम्बो म राख्छु न 5:30 गएको तिमीले सुतिहाल्छौ मजाले आम्नी नलान्दिनलाई मलाई नकोटेर नि अब चाहिँ टम्नौ गुड मर्निङ हामी चाहिँ अब यहाँ विश्वमा क्याम्प साइटबाट चाहिँ अब हामी जुको भ्याली ट्रेक स्टार्ट गर्नेछौँ आज चाहिँ हाम्रो यो ट्रेकको अब डे 1 अनि यहाँबाट चाहिँ हामी गाडीमा जानेछौँ कति माथि जुन चाहिँ हाम्रो ट्रेकको स्टार्टिङ पोइन्टसम्म चाहिँ अनि त्यहाँबाट चाहिँ हाम्रो एक्चुअल ट्रेक चाहिँ हिँड्ने ट्रेक चाहिँ स्टार्ट हुनेछ अन्त हामीले अब खाजाहरू खाइसक्यौँ अन्त योपालि चाहिँ मैले मेरो ट्रेकमा मेरो साथी पनि लिएर आएको छु अनिशा सो यस वी आर टोटली गियर्ड अप अब अन्त लेट्स स्टार्ट द ट्रिप
अहिले चाहिँ हामी ट्रेकको मेन स्टार्टिङ पोइन्ट पुगिसकेको छौँ अनि यहाँसम्म चाहिँ गाडीहरू आएर ड्रप गर्दछ यहाँसम्म आउनु चाहिँ हामीलाई अलमोस्ट लाइक 1 घन्टा 10 मिनटहरू चाहिँ लाग्यो बाटो चाहिँ एकदम डरलाग्दो अफ रोड रहेछ अन्त अब यहाँबाट चाहिँ हाम्रो मेन ट्रेक चाहिँ सुरु हुनेछ सो लेट्स गो मेरो साथी अनिशाको यो फर्स्ट ट्रेक हो अनि यो थकाउने ठाडो उकालो भए तापनि ऊ जोश र उत्साहको साथमा हिँडिरहेको छ बीचबीचमा हामी एकछिन बिसाउँदै थक्कै मार्दै चराचुरुङ्गीको आवाज सुन्दै फेरि अघि बढिरहेका छौं ती तल देखिरहेको बिल्डिङ चाहिँ हाम्रो ट्रेक स्टार्ट पोइन्ट थियो अनि त्यहाँबाट उकालो जंगल हुँदै यो डाँडा चढेर यो भ्यू पोइन्ट आइपुगेको खुसी अनि आनन्द बेग्लै छ यो चाहिँ हाम्रो जुको भ्याली पुग्नु अगाडिको भ्यू पोइन्ट हो अन्तखेरि यहाँसम्म हामीलाई आउन चाहिँ झन्डै 1.5 घन्टा लाग्यो त्यहाँदेखि हामी बिस्तारै भिडियो गर्दै गर्दै आयौँ अन्त यो चाहिँ भ्यू पोइन्ट अरे यहाँसम्म आउन चाहिँ अलिकति उकालो अलिकति बाटो साह्रो थियो अब यहाँबाट चाहिँ सजिलो सिधा बाटो छ अरे अनि यहाँ चाहिँ हामीले एकछिन रेस्ट गऱ्यौँ केही स्न्याक्सहरू खायौँ अन्तखेरि ग्लोभ्सहरू टोपीहरू लगायो किनभने यहाँबाट चाहिँ एकदमै जाडो रहेछ अघि एकछिन त पानी पनि पर्यो अन्त अब यहाँबाट हार्डली हामीलाई 2 घन्टा लाग्छ होला बेसी बिस्तारै हिँड्यो भने नि सो यस नाउ विल कन्टिन्यू अवर ट्रेक अन्त लेट्स गो
अहिले चाहिँ हामी भ्यू पोइन्टबाट हिँडेको चाहिँ 15 मिनट जस्तो भयो अनि त्यो जुको भ्यालीको मेन ल्यान्डस्केप जुन चाहिँ छ त्यो चाहिँ स्टार्ट भइसकेको छ अन्त यो चाहिँ मिनी ब्याम्बू रहेछ मास अन्त यो चाहिँ अब डल्लै भ्याली नै यसको रहेछ अहिले चाहिँ बाटो एकदमै सजिलो छ आफ्टर भ्यू पोइन्ट चाहिँ सिधै सिधा अहिले हेर्दा पनि सबै सिधा छ पछाडि चाहिँ एकदम दामी देखिरहेको छ अब भ्याली स्टार्ट भइसकेको छ यो रियली एक्साइटेड यो ट्रेलमा हामी जति अघि बढिरहेका छौं त्यति नै अनगिनत मनमोहक पार्ने दृश्यहरूदेखि हामी रमाइरहेका छौं एकपछि अर्को दोस्रो अनि त्यसपछि तेस्रो हुँदै हरेक डाँडा पहिलो भन्दा झनै राम्रो हुँदै गइरहेका छ कस्तो लागिरहेछ तिम्रो फर्स्ट अफिसियल ट्रेक हो तिम्रो अहिलेसम्म एक्सपिरियन्स कस्तो छ भन्दै हेर्दा त फिल्स लाइक एन अचिभमेन्ट तर यो बाटो अहिले जुन चाहिँ हामी बाटो हिँड्दैछ त्यो त राम्रै रहेछ हो बिचको चाहिँ अलिक उयो छ 1 घन्टा 1.5 घन्टा बाँकी अहिले त वेदर पनि राम्रो छ स्टार्टिङ चाहिँ स्टार्टिङ चाहिँ अलिक साह्रो छ अहिले त अब यो ल्यान्डस्केपले गर्दा पनि मजा आइरहेछ है त्यो हेर्दै हेर्दै हिँड्दा अझै मोटिभेसन आइहाल्दो रहेछ सो यस इट्स ब्युटिफुल हामी चाहिँ जुको भ्याली चाहिँ आइपुग्यौँ क्याम्प साइटको यो चाहिँ मेन एन्ट्री गेट हो अनि हामीलाई आज बिहान हिँडेकोबाट यहाँ आइपुग्नु चाहिँ टोटल 4 घन्टा 30 मिनट्स जस्तो लाग्यो 4.5 hours यो चाहिँ फर्स्टको 1 घन्टा चाहिँ पुरा उकालो थियो त्यहाँदेखि चाहिँ एकदम सजिलो बाटो भेरी बिगिनर फ्रेन्डली ट्रेक रहेछ यो चाहिँ ट्रेल चाहिँ एकदमै राम्रो अन्त भेरी मेस्मराइजिङ एज वेल त भ्यालीहरू पुरा राम्रो अनि यस अब हामी क्याम्पमा पसेर खाना खानेछौँ यो क्याम्प साइटमा यस्तो 2वटा डोमेट्री हल्सहरू रहेछ जहाँ ट्रेकर्सहरूको लागि पर हेड बेसिसमा म्याट्रेस पिलोज ब्ल्याङ्केट्स स्लिपिङ ब्याग्स एसेट्राहरू अवेलेबल रहेछ डोमेट्री हल साथै 3-4 वटा कटेजेस अनि टेन्ट्सको अप्सनहरू पनि यहाँ छन् अनि आफ्नै टेन्ट बोकेर आउने ट्रेकर्सहरूको लागि पनि यहाँ टेन्ट लाउने स्पेस रहेछ
एडभान्स बुकिङ नभए तापनि लकिली हामीले चाहिँ एउटा कटेज पायौं। कटेजको रुम्स र त्यहाँ भएको बेडिङ्स सफा नभए तापनि डोमेट्रीको चिसो भुइँमा सुत्न भन्दा चाहिँ हामीलाई कटेज लिएको नै बेटर लाग्यो र वी आर ग्रेटफुल फर वाट एभर वी गट। लेफ्ट ह्यान्ड साइडमा रहेको चाहिँ डोमेट्री हल्स हो अनि राइट ह्यान्ड साइडमा चाहिँ कटेजेसहरू जहाँ हामी बसेका छौं। अहिले चाहिँ हामीहरू दिउँसोको खाना खाएर अनि सामानहरू मजाले रुममा सेट गरेर हामी चाहिँ यहाँनिर एकछिन घुम्न आएको। यो चाहिँ हेलिप्याड रहेछ यहाँनिर अनि अब चाहिँ वरिपरि तपाईँले भ्यालीको भ्यू देख्न सक्नुहुन्छ। इट्स भेरी प्रिटी तर एकदम जाडो छ, इट्स भेरी विन्डी। अन्तखेरि हामी चाहिँ लकिली हामीले त्यो रुम पायौँ, नभए चाहिँ इट्स अल बुक्ड। अन्त त्यो छोडेर खालि डोमेट्रीमा मात्रै अब अहिले चाहिँ जग्गाहरू छ, मान्छेहरू हामी बाद आउने चाहिँ डोमेट्रीमा बसेको छ। अन्त त्यही हो, अहिले चाहिँ अब हामी यहीँ यताउता घुम्दैछौँ। भ्यू पोइन्ट्स यहाँबाट क्लियर भए चाहिँ सनसेट दामी देख्थ्यो अरे, तर अहिले चाहिँ निकै क्लाउडी छ। मणिपुर र नागाल्यान्ड बीचमा रहेको यो भ्याली 8045 फिट अबभ मेन सी लेभल रहेछ अनि यो भ्याली चिनिन्छ यहाँको नेचुरल इन्भाइरोमेन्ट, सिजनल फ्लावर्स अनि फ्लोरा अनि फौनाको लागि। आँखाले भ्याएसम्म जता हेरे पनि देखिने यो सम्मोहित गरिदिने लश ग्रीन भ्याली चाहिँ जति हेरे पनि मन नभरिने रहेछ। हामी चाहिँ यसरी ट्रेकिङ गरेर आउँदा चाहिँ हामीले अङ्कल र आन्टीलाई भेट्यौँ। उहाँहरू चाहिँ गुवाहाटीबाट आउनुभएको रहेछ। अन्त उहाँहरू पनि अहिले यहीँ एक्सप्लोर गर्नलाई निस्किराख्नु भएको छ भ्यू पोइन्टमा। अन्त तपाईँहरूलाई कस्तो लागिरहेछ, कस्तो एक्सपिरियन्स भइरहेछ? एकदम राम्रो। यो भने सोचेको भन्दा पनि अर्कै खालको के हजुर सजिलो हुन्छ भन्ने जस्तो लागेको छ, तर अप्ठ्यारो रहेछ। हजुर तर यहाँ आएपछि सबै बिर्सिने के हो नि हो। वरिपरि सबैतिर हेर्दाखेरि यस्तो राम्रो लाग्ने, हजुर एकदम राम्रो, यस्तो खालको युनिक खालको के। हजुर त तपाईँहरू अब त्यस्तो उकालो त्यो फर्स्टको है भ्यू पोइन्टमा उकालो आउनु भएछ, त्यो त अब एकदम ठुलो कुरा हो अहिले। अप्ठ्यारै उकालो हो। हजुर हिँड्दैछौँ, हजुर अलिअलि हिँड्दैछौँ हामी, अरूहरू पनि उकालो हिँडेकै छ। हजुर बिस्तारै बिस्तारै भए पनि हिँड्छौँ। हजुर त्यही त, त्यस्तो इन्ट्रेस्ट ठाउँहरू हेरिराख्नु पर्यो है। खुट्टाले अनि मनले अनि दुइटैले हिँड्नुपर्छ। तपाईँहरू खुट्टाले हिँड्नुहुन्छ, हामीहरू चाहिँ मन र खुट्टा मिलाएर आँट गरेर हिँड्नु पर्यो। हजुर त्यही हो। हुन्छ। राति डिनरको लागि दिनमै नाम लेखाउने सिस्टम रहेछ र खाना बाँड्दा लिस्टमा नाम चेक गर्दै खाना दिनु हुँदो रहेछ। यहाँ इलेक्ट्रिसिटी नभएकोले सबैजना बाहिर भएको एकमात्र सोलर लाइटको मुनि भेला भएर खाना खाने गर्दा रहेछ। यसरी जाडोमा बाहिर अँधेरोमा आलु र भात खानु पाउँदाको अनुभव नौलो भए तापनि हामीलाई एकदमै रमाइलो लागिरहेको छ। गुड मर्निङ। यो चाहिँ हाम्रो नेक्स्ट डे इन जुकू भ्याली अनि अहिले चाहिँ टाइम भएको छ 6:30। अन्त हामी चाहिँ अहिले उठेर अनि हामी चाहिँ यहाँ तल एउटा ल्यान्डमार्क छ जुकू भ्यालीको, विच इज अ बिग वाइट क्रस। हामी त्यहाँ जानेछौँ। अन्तखेरि त्यहाँ गएर आउनु चाहिँ हामीलाई लाग्छ होला 2 घन्टा जस्तो। सनराइज भइसकेको छ, यहाँबाट सनराइज अनि सनसेट दुइटै राम्रो हुन्छ भनेर चाहिँ भनेको थियो, तर क्लाउडी भएर चाहिँ राम्रो हेर्न पाएन। अन्त सन इज अलरेडी अप एन्ड नाउ वी आर अन आवर वे हेडेड टु द क्रस।
हिजो चाहिँ रातभरि इन्टरभलमा पानी परिरह्यो अन्त अहिले चाहिँ यो बाटो पनि सानो छ अन्तखेरि पुरा पानी त्यो रहेर र शीत भएकोले चाहिँ पानी नै पानी ज्याकेटमा पुरा शीत हामीले जाँदै गरेको त्यो जुन चाहिँ ल्यान्डमार्क भन्यो द वाइट क्रस चाहिँ त्यो पछि देखिँदै गरेको वाइट कलरको क्रस हो अहिले चाहिँ अलिक ठुलो देखिँदै गयो हामीलाई चाहिँ भन्दै थियो कि यहाँबाट आउनु र जान 1.5-2 घन्टा लाग्छ तर हामी 10 मिनट पनि भएको छैन हिँडेको यहाँ त निकै नजिक आएको जस्तो लागिरहेछ हामीलाई सो होपफुली हामीहरू 1.5 घन्टाभन्दा छिटै हामीहरू गएर चाहिँ फर्किने कोसिस गर्नेछौँ हामी चाहिँ क्रस आइपुग्यौँ अन्त हामीले चाहिँ अलिकति टोलेर फोटोहरू भिडियोहरू खिच्दै आएर चाहिँ 1 घन्टा जस्तो लाग्यो यहाँ आइपुग्नलाई आउँदा त ओह्रालो सजिलो थियो यो अलिकति यो लास्टको मात्रै स्टिप थियो क्लाइम्ब अब जाँदा चाहिँ सबै उकालो पर्छ तर यहाँ यति दामी ल्यान्डस्केप यति दामी भ्यूज थियो यो अब के भन्नु भ्यू छ वरिपरि 360 डिग्री नै त्यो हेरेर तपाईँ यति टाइम वेस्ट हुँदैछ थाहै पाउँदैन रहेछ This world is not my home, I'm just a passenger. My treasures are laid up somewhere beyond the blue. The angels beckon me from heaven's open door, and I can't feel at home in this world anymore. Oh Lord, you know I have no friend like you. Heaven's not my home, where what will I do? The angels beckon me from heaven's open door, and I can't feel at home in this world anymore. अनि अब चाहिँ हामी फर्किँदैछौँ अन्त अहिले यो पोइन्टमा आइपुगेर चाहिँ मेरो पछाडि चाहिँ यति दामी भ्यू छ यस्तो लाग्दैछ कि यो सबै मेडोज हो तर यिनीहरू चाहिँ मेडोज चाहिँ होइन यही सेम बाँसै हो अन्त कति ठाउँमा त्यस्तो अग्लो बाँस छ हामी त घोप्टिँदै आएको तर यहाँबाट हेर्दा चाहिँ यति दामी एउटै साइजको देखिरहेको छ एउटै हाइटको अन्त यो हेरेर चाहिँ यता पनि हेर्नु मन लाग्ने यता पनि हेर्नु मन लाग्ने हामी चाहिँ यहीँ अड्केकै छौँ अब हिँड्नु चाहिँ पर्ने हो जति सक्दो छिटो पानी पनि छिटो आउँदैछ त्यही अब हामी माथि फर्किँदैछौँ तर अब यही हो दिस इज द लास्ट भ्यू हामी राम्ररी हेर्ने भनेर चाहिँ अब यहीँ हामीहरू एकछिन बसेर भ्यूको मजा लिएर चाहिँ त्यहाँदेखि अब हामी हिँड्नेछौँ
सुप खाने क्या मजा आएन होइन अलि ठिकै भयो नि अघि त नुन हालेर राम्रो भयो अहिले चाहिँ हामी हल्का फुल्का ब्रेकफास्ट खाएर चाहिँ अब हामी निस्किँदैछौँ हामीहरू बिहान जुको भ्याली गयौँ तल व्हाइट क्रसको त्यहाँनिर त्यहाँ गएर आउनु चाहिँ हामीलाई जानु 1 घन्टा आउनु 1 घन्टा जस्तो लाग्यो अन्त फोटो भिडियोहरू खिच्दै अन्त अहिले आएर प्याकहरू गरेर चाहिँ हामी फ्रेस भएर हल्का फुल्का खाजा खायौँ अन्त अब चाहिँ हामी निस्किन आँटेको अन्त यहाँबाट गएर चाहिँ अब कोहीमा बस्ने हो कि अब किगुवामा बस्ने हो कि विषयमा त्यो चाहिँ अब तल पुगेर नै डिसाइड हुन्छ हाम्रो हामी चाहिँ यस्तो ठाउँ बस्ने जहाँ चाहिँ भोलि हामी हर्नबिल जान सजिलो होस् अनि यो पछाडि चाहिँ क्याम्प साइट हो जुको भ्यालीको यो चाहिँ डोमेट्री हो 2टा अनि उता चाहिँ कटेज थियो हामी चाहिँ त्यहाँ कटेज लिएको थियौँ लकिली हामी ढिलो आएर पनि कटेज पायौँ अन्त यहाँनिर डोमेट्री फेसिलिटीहरू छ किचनहरू सबै यहाँ हो अन्त अब चाहिँ हामी निस्केको अन्त है जाउँ अब हर्नबिलपट्टि लाग्नु अब हर्नबिल ट्रेकिङ छ कि अब हर्नबिलपट्टि लाग्नुपर्छ अब कस्तो खालको एक्सपेक्टेसन छ हर्नबिलबाट तिमीलाई हर्नबिल त अब मतलब इट्स अ भेरी फेमस एउटा इभेन्ट हो पुरा इन्स्टाग्रामतिर पनि पुरा फेमस छ पुरा सुनिरहेको फेरि पुरै ठुलो मान्छेहरूले नै इनअग्रेट गरेको सुनेको छु हाई एक्सपेक्टेसन होपफुली जस्तो एक्सपेक्टेसन त त्यस्तै राम्रो अलिकति मेन्टेनेन्स राम्रो भएको चाहिँ झन् अझै राम्रो चाहिँ अलिक प्रब्लम छ तर ठिकै छ 1 दिनको लागि त चल्छ बाँकी अब हर्नबिलमा गएर थाहा हुन्छ कस्तो छ एक्सपेक्टेसन हिसाबले सो लेट्स गो नाउ जुको भ्यालीको बारेमा कथाहरू धेरै छन् भूत प्रेतको रहस्यमय कथाहरू सहित सेतो हात्तीको एक्जिस्टेन्ससम्मको यहाँ कथाहरू छन् भनिन्छ यो एक ठाउँ हो जहाँ मरेपछि मृतकहरू यो संसार छोड्न अघि यहाँ विश्राम गर्ने गर्छन् अनि यो जग्गा यसको कथाहरू जस्तै मिस्टिरियस देखिन्छ र सुनिन्छ जुको भ्याली ट्रेक हाम्रो लिस्टमा धेरै अघिदेखि थियो यसपालि हर्नबिल फेस्टिभल पनि हेर्ने अनि ट्रेक पनि गर्ने भनेर आएका हामी भनौँ भन्दा हाम्रो एक्सपेक्टेसन भन्दा चाहिँ हामीलाई यो जग्गा अझै बढी मन पर्यो यहाँको ल्यान्डस्केप्स नेचुरल ब्युटी यहाँको इन्भाइरोमेन्ट र यहाँको लोकल्सको आदर सत्कार अनि उनीहरूको काइन्ड एन्ड हेल्पफुल नेचरले हामी एकदमै प्रभावित भयौँ जुको भ्याली मनसुनमा वाइल्ड फ्लावर्सले ढकमक्कै भरिएको हुनाले झनै राम्रो देखिने हुन्छ अरे र हामी फेरि मनसुनमा कुनै दिन फर्किने आशा लिँदै अहिलेको लागि हामी बिदा लिँदैछौँ